तपाईले ज्यान कसरी बचाउनु भयो? छाता ओढेर बसेर आँखै अगाडि सबै बगायो। अब के गर्नुहुन्छ त? अब के गर्नु, यसो भत्तासत्ता आयो भने खाएँ कि। योभन्दा अगाडि रात पाउनु भएको थियो? भूकम्पका बेलामा अलिअलि पाएको थियो। अहिले अहिले अहिलेको बाढी पीडित छैन, यो नै पहिलो हो? पहिलो हो यो ना भए मर्ने। प्रकृति आमा हो, सबैको संरक्षक हो, तर निरन्तर सन्तानको थिचोमिचो र दोहनपछि कहिलेकाहीँ आमाको चण्डी रूप देखिन्छ। प्रकृतिको एक झोक्कामा सारा संसार तहस नहस हुन सक्छ। यसपटक यस्तै भयो काभ्रेको रोसीमा, मकवानपुरको सिस्नेरीमा र अन्य विभिन्न स्थानमा। 10 गतेदेखि 12 गतेसम्मको भीषण वर्षाले कतिको जीवन नै लग्यो। श्रीमती, तपाईँको आँखा अगाडि नै बित्नु, तपाईँले नसकेर जिउमै छोड्नु पर्ने अवस्था भयो। अब के अरे, माथिबाट पुरै पुर्दीको भुलुक उम्लेर पुरै सफा बनाइदियो होइन, अनि छोड्नु पर्ने बाध्य त। तपाईँले भेट्दै नभेट्ने भयो? नभेट्ने भयो भने पुरै तपाईँ पहिला यो मलाई यहाँसम्म हुँदाखेरिसम्म तपाईँ कुपारिरहनु भएको थियो, निकालिरहेर निकाले, अनि त्यो भुलुकै आयो, बल भुलुक उम्लेर चाहिँ पुरा लेदो लेदो आएर चाहिँ पुरा समात। तपाईँले अब श्रीमती कहाँ छ भने थाहा पाउनु गाह्रो गाह्रो भयो। अब कोही छैन, अब त्यहाँ हर घर कराउने कराउँदा कोही सुनेनन्, हेर्नु नसकेपछि म उध्रिहाल्छु। कतिले जेन तेनले आफ्नो ज्यान त बचाए, तर जिउमा लगाएको कपडा बाहेक केही बाँकी रहेन। 5 बजीतिर त माथिको कान्लो आएर सबै मर्यो, सबै खसी बोका बाख्रा गरेर मेरो 9 वटा थियो त्यो पनि मर्यो। भैँसी चाहिँ अघिल्लो दिन अलिकति फुट्ने बित्तिकै गाउँमा लगेर राखेँ मैले, अनि 6 वटा कुखुरा थियो त्यो पनि मेरो मर्यो। मेरो 2टा घर थियो त्यो पनि गयो, कोठ पनि गयो, केही पनि छैन। कतिको त आफ्नो घर कहाँ थियो भन्ने नामो निशाना समेत मेटाइदिएको छ, र पुरै गाउँको दृश्य बदलिदिएको छ यो विपदले। तपाईँ 1 वर्ष अगाडि आउनु भएको? 1 वर्ष कस्तो थियो बताइदिनु न। यहाँ उता माथिबाट हेर्दा एउटा रमणीय दृश्य, एउटा सानो बजार देखिन्थ्यो, करिब 50-60 घर भएको एउटा यो बजार थियो। यहाँबाट पारी बाटो देख्न सक्छौँ, त्यो बाटो हिँड्दै हिँड्दै चाहिँ यो काभ्रेको एउटा प्रसिद्ध झरना, तिनधारे झरना पनि भन्छन्, अनि सँगसँगै बाहुबली झरना भनेर पनि परिचित थियो, त्यो फेमस यही ठाउँको, यही बाटोबाट हुँदै जाने, यो बाटो हुँदै जाने। रोसीको नारायणटार 12 गते करिब बिहान 4 बजेको आसपासमा 30 मिनटमा उजाडियो, र कैयौँको घर आँगन खेतबारी र सधैँ हिँड्ने गरेको बाटो बगरमा परिणत भयो। नारायणटारमा भर्खरै 11 करोड खर्चिएर निर्माण सम्पन्न भएको पक्की अस्पताल उद्घाटन हुन नपाउँदै नामो निशान नै मेटिने गरी बगायो। सानातिना घर टहराहरू कति बगायो कति बगायो, त्यसको यकिन विवरण अझैसम्म आइसकेको छैन। राति सुत्ने बेला सानो पानी आइरहेको थियो, खोला थिएन, बारी थियो, सिमी बारी थियो, यता मासतिर घरहरू थियो। बिहान उठ्दा त अब के भयो, कसरी भन्नु, किताबहरू थियो सब बगायो, ड्रेसहरू बगायो। यो विपदसँगै रोसीको सडक सम्पर्क पूर्ण रूपले टुट्यो, मोबाइलले टावर टिप्न छाड्यो, बिजुली अनिश्चितकालका लागि गयो, जसले गर्दा गाउँ अन्धकार त भयो नै, पिठो पिस्ने घट्टा र धान कुट्ने मिलहरू बन्द भए। बाढी र पहिरोले पानीका पाइपहरू तित्तर बित्तर पारिदिएपछि गाउँमा पिउने पानीको समेत हाहाकार मचियो। सर्वस्व गुमाएकाहरूको कुरै भएन, भएकाहरूले पनि धान कुट्न र मकै पिस्न पाएन। यो विपदमा केही गरौँ भन्ने चाहना सबैलाई हुन्छ, हामीलाई पनि यस्तै थियो। मानव सेवा आश्रमकी अभिभावक दिदी आनी छोइङ डोल्माले मैले कमाएको पैसा विपदमा काम आउनुपर्छ भन्दै 25 लाख रुपियाँ बाढी पहिरो प्रभावितहरूका लागि काम गरौँ भनेर थमाइदिनु भयो। विपद व्यवस्थापन विभाग र जिल्ला प्रशासन कार्यालय काभ्रेसँग फोन सम्पर्क गरी हामीले 300 परिवारका लागि अत्यावश्यक खाद्यान्न, लुगा कपडा र सोलर लाइटको जोखो गऱ्यौँ।
पछि आवश्यक सामग्री जुटाउँदै जाँदा 32 लाख बराबरको खर्च भयो र थप 7 लाख पनि आनी छोइङडोलमा फाउन्डेसनले उपलब्ध गरायो। धुलिखेल अस्पतालबाट उद्धारका लागि हेलिकप्टर रोसी गइरहेको छ र जाँदा खाली जाने भएकाले हामीले तयार पारेका राहत सामग्रीहरू विपद प्रभावितसम्म पुग्न सक्छ भन्ने भएपछि हामी राहत सामग्री लिएर धुलिखेल पुग्यौँ। प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख र रोसी गाउँपालिकाको प्रमुखसँग राहत सामग्री कसरी विपद प्रभावितसम्म पुर्याउने भनेर सल्लाह भयो। तर अघिल्लो दिन फोनमा गरेको संवाद जस्तो सजिलो भएन भोलिपल्ट तयार पारिएको सामग्री रोसी पुर्याउन। विपद व्यवस्थापन विभागका महानिर्देशक, जिल्ला प्रशासन कार्यालयले राहत सामग्री पुर्याउन हेलिकप्टर माग गरी आफूहरूले सहजीकरण गर्ने बताइरहेका थिए। तर प्रमुख जिल्ला अधिकारी र गाउँपालिकाका अध्यक्ष सेनाको हेलिकप्टर सम्भव नहुने भन्दै राहत सामग्री भकुण्डे बेसीमै पुर्याएर गाउँपालिका अध्यक्षलाई हस्तान्तरण गर्न अनुरोध गरिरहेका थिए। भकुण्डे बेसीमा छाडेको सामान रोसीका विपद प्रभावितले पाउन कति दिन लाग्ने हो टुङ्गो नभएपछि हामीले उहाँहरूको कुरालाई स्वीकार गरेनौँ। बरु विभिन्न विकल्पहरूमा गृह कार्य गरिरह्यौँ। राहत सामग्री तयार छ, हामी हेलिकप्टरको खर्च बेहोर्न पनि तयार छौँ भनिरहँदा पनि पहिलो दिन हाम्रो राहत सामग्री दिनभर धुलिखेल अस्पतालमै थन्कियो। सानो 4-5 जना अट्ने यत्रो मात्र कति सामान आउँछ त सोधे मैले सोधे अब यत्रो विपदमा चाहिँ परेको ठाउँमा त्यो मान्छे नपुग्ने ठाउँ छ नि अन्तत धुलिखेल अस्पतालमा राहत सामग्री थन्काएर हामी पुनः काठमाडौँ फर्कियौँ। सम्भव भएसम्म कसैलाई पनि नछुटाइकन अनुरोध गर्न बाँकी राखेनौँ। अन्तमा गृहमन्त्रीले फोनको रेस्पोन्स गरे, बल्ल हाम्रो राहत सामग्री रोसी पुग्ने निश्चित भयो। रोसी गाउँपालिका 1, 2, र 3 का विपद प्रभावितहरूलाई राहत सामग्री लिएर नारायणटार र 4 नम्बरका विपद प्रभावितहरूलाई राहत सामग्री लिएर महादेवटार पुग्यौँ। हिजो हामी आउँदै गर्दा सुरुवातमा चाहिँ कस्तो खालको आएको थियो भनेदेखि तपाईँहरूले आफ्नो सामान भकुण्डेमै छोडिदिनु, त्यो कुनै तरिकाबाट लैजाउँला, अहिले त्यहाँ पुगेकै छ भन्ने अवस्था थियो। त्यो कुरालाई हामीले सहजै मानेर फर्केको भएदेखि त समस्या हुने रहेछ। धेरै समस्या किनकि त्यो तपाईँले हिजो त्यत्रो राहत वितरण नगरिदिएको भए कतिपय मान्छे त यहाँ त भोकाली रुवावासी त धेरै हुन्थ्यो है। है अब धेरै भोकाले रुवावासी हुन्थ्यो, कतिपय मान्छे त अहिले पनि तपाईँको मेरो हिजो मैले यहाँ रात बार्दा बार्दा पनि हामी बसेर नै बार्दा बार्दा पनि कतिपय मान्छेको चाहिँ आँखामा आँसु आएको टलक्कै देखिरहेछौँ। तिन नम्बर ओडामा हामीले अहिले ओडाले चाहेर पनि 1 गेडा चामल दिन सक्ने अवस्था थिएन। त्यो हुनुको कारण भने पसलमा अलिअलि सामान थियो, जब यो दसैँको यो विपद परिसेपछि दसैँको कारणले अब दसैँमा पक्कै पनि बाटो चाहिँ यहाँ आउन सक्दैन भनेर एकै दिनमा त्यो स्टक रहेको 1500 बोरा चामल एकछिनमै सम्पन्न भइसकेको रहेछ, बिक्री भइसकेको रहेछ, केही छैन त्यहाँ। कति पसलमै पनि बिक्री होला? होइन, बिग्रिए छैन त्यस्तो चाहिँ पसलमा गएको, यहाँ चाहिँ पसलहरू बगाएको थियो र छैन यतातिर। तर मेरो टिममा चाहिँ त्यो सबै सामान सकिसकेपछि आफैले पनि किनेर दिने अवस्था नभएपछि 1 गेडा चामल पनि हामीले बाँड्न सक्दैन, काम गरेर छैन अवस्था थिएन। त्यसैले तपाईँहरूले जुन अहिले यो ल्याउनु भयो यसले चाहिँ धेरै धेरै राहत हुनेछ हाम्रो लागि, हाम्रो 3 नम्बर 1, 2, 3 को जुन पीडितहरूको लागि।
यहाँ कतिवटा जस्तो घर चाहिँ पुरै लग्यो जो घरै छैन अहिले? अहिले घरै चाहिँ लग्यो हाम्रो 10 होला होइन, बासै उठ्या चाहिँ हामी 10 होला। 10 चाहिँ बासै उठ्यो तपाईँहरूले यो ठाडोमा चाहिँ खानको लागि केही बचिया थियो? हाम्रो त एउटा गेडो केही बचिया थिएन, त्यो रात पाएको छ त्यहाँ हिजो रात पाएपछि। त्यो रात पाउँदा कस्तो लाग्यो हजुरलाई? गएर कमाएको थियो, कति दुःख गरे तर अहिले केही बसेन। हाम्रो तिर्लाको लुगा चप्पल तयार थिएन, योहरूले दिया चप्पल हो यो गएर हिँड्यो, सबै भएको सबै सिद्धियो। अहिले अरूको घरमा बास बसिरहेछौँ तर बास पनि राम्रो ठाउँमा पाइएन, यस्तै घरमा छौँ।